विशेषगरी भूकम्प 17 गते भयो त्यसको भोलिपल्ट देखि नै स्थानीय कमिटीहरु त्यहाँ परिचालित थियो र 30 गते देखि जीफन्डको नेतृत्वमा 100 जनाको स्वयंसेवक घटनास्थलमा पुगेर स्वयंसेवी कार्यक्रमहरुमा सहभागी भइरहेको छ र आज यहाँबाट औपचारिक रूपमा पार्टीले विदाई गरेको छ हामीलाई यसमा चाहिँ 1100 जना स्वयंसेवकहरु 2 हप्ता घटनास्थलमा प्रभावित स्थलहरुमा पूर्ण रूपमा श्रमदानमा खटिनु हुनेछ र त्यो पार्टीका विभिन्न जनसंगठन र मातहतका कमिटीहरु विशेष गरी भूगोल प्रदेश कमिटीहरुबाट ती स्वयंसेवकहरुलाई पार्टीले खटाएको छ 1100 जना रुकुम र जाजरकोट गरेर रुकुममा 400 जना र जाजरकोटमा बाँकी 700 जना गरी 1100 जना 2 हप्ताका श्रमदानमा रहनु हुनेछ र त्यो 1100 जनामा हामीले 25-25 जनाको 40 वटा टुकडी बनाएका छौँ र त्यो 40 वटा टुकडी भन्दा बाहिर रहने अन्य 75 जनाको ड्युटी चाहिँ लजिस्टिक लगायत अन्य व्यवस्थापनको काममा उहाँहरू पठाउनुहुनेछ र 25 जनाको दरको 40 वटा टुकडीले गर्ने काम भनेको भत्किएका संरचनाहरूको व्यवस्थापन गर्ने त्यहाँभित्र पुरिएका भग्नावशेषहरू सरसफाई गर्ने पुरिएका सरसामग्रीहरू भाँडाकुँडाहरू त्यहाँबाट निकालेर घरधनीलाई त्यहाँ हस्तान्तरण गर्ने त्यहाँ सडे गरेका चौपाया लगायतका जीवजन्तुहरूको व्यवस्थापन गर्ने र अहिले त्यहाँ वासस्थानको अभावमा त्यहाँ कष्ट अथवा त्यहाँ शास्ति झेलिरहनु भएका त्यहाँ जति जनताहरू हुनुहुन्छ उहाँहरूको निम्ति पुनर्निर्माणको काम नहुँदासम्मका निम्ति चल्ने गरी एउटा अस्थायी टहरा हामीले उहाँहरूलाई निर्माण गर्ने गरी हाम्रो 25 जनाको टुकडी जुन 40 वटा सङ्ख्यामा हुन्छ उनीहरूले घर टहरा निर्माण र भग्नावशेष सरसफाइमा विशेष गरी आफूलाई केन्द्रित गर्नेछन् त्यहाँ।